नमस्ते म कुमार चालिसे विगतको समयहरुमा जस्तै आज म हजुरहरुलाई नयाँ खानेकुराहरु कसरी बनाउने र नेपाली खानालाई कसरी विश्व सामु चिनाउने भन्ने अभियान अन्तर्गत आज म हजुरहरुलाई एउटा नयाँ परिकार नेपाली अथेन्टिक फुड साखानी चिकन म्यारिनेटेड साखानी चिकन बनाउन गइरहेको छु त्यसको लागि चाहिने सामग्रीहरुमा टोमेटो ओनियन क्यूब कटमा काटिएको टोमेटो एन्ड ओनियन्स जस्तै रोस्टेड टोमेटो चप बार्बिक्यू चिकन सिसमी सिड रोस्टेड सिसमी सिड पाउडर जिजी पेस्ट जिन्जर गार्लिक पेस्ट रोस्टेड चिल्ली फ्लेक्स रोस्टेड क्युमिन सिड क्रस्ट टर्मेरिक पाउडर एन ए ग्रिक सिड मस्टर्ड अयल रोस्टेड मस्टर्ड अयल फार्म आवर फार्म लेट्युस कोरिन्डर चप्स ग्रिन कोरिन्डर चप्स स्प्रिङ गार्लिक नेपाली स्टाइल एन्ड सल्ट सामग्रीहरूलाई चिनाइसकेपछि म आज हजुरहरूलाई बनाएर देखाउँछु आवश्यक सामग्रीहरूलाई एउटा मिक्सिङ बाउलमा मिक्स गर्छ जस्तै साखानी चिकनलाई डाइस कटमा काटेर सौते गरेर तपाईँको मैले यहाँ तयार गरेको छु साखानी चिकन लोकल कुखुरालाई बोनलेस गरेर त्यसको मासुलाई चाहिँ मैले लो हिटमा लङ टाइमसम्म कुक गरेर तयार गरेको छु यसलाई हजुरहरूले ओभनमा रोस्ट गरेर पनि बनाउन सक्नुहुन्छ मासुलाई काटेर हजुरहरूले झिरमा उनेर आगोमा पोलेर पनि तयार गर्न सक्नुहुन्छ हजुरहरूको आवश्यकता अनुसार र इच्छा अनुसार यसलाई तपाईँले तयार गर्न सक्नुहुन्छ चिकन राखिसकेपछि गोलभेडालाई जस्तो हामीले आगोमा झिरमा उनेर आगोमा पोलेर अनि त्यसको बोक्राहरूलाई झिकेर तासेर त्यसपछि हामीले चपिङ बोर्डमा फाइन चप गर्छौँ चप गरेको त्यस्तै गरेर तिलको छोप तिललाई रोस्ट गरेर प्यानमा रोस्ट गरेर त्यसपछि हामीले सिलौटोमा पनि पिन्न सक्छौँ अथवा ब्लेन्डर मिक्सरहरूमा अथवा मिक्सर मिसिनमा राखेर पाउडर बनाएको छौँ त्यो पनि हाम्रो होममेड पाउडर हो होममेड पाउडरलाई पनि हामी राख्छौँ त्यस्तै गरेर जिन्जर गार्लिक पेस्ट रोस्टेड चिल्ली फ्लेक्स स्वाद अनुसारको तपाईँलाई अकबरी खोर्सानीहरू अथवा विभिन्न किसिमको खोर्सानीहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै गरेर रफी चप टोमेटो ओनियन एन्ड ग्रिन चिल्ली रोस्टेड क्युमिन सिड पाउडर स्वाद अनुसार कोरिन्डर चप स्प्रिङ गार्लिक सल्ट नुनलाई स्वाद अनुसार राख्ने यसरी तोरीको तेललाई तताएर मेथी अनि त्यस्तै गरेर खोर्सानीलाई हामीले पुऱ्याएर अनि त्यसपछि राख्न सक्छौँ अब कसैलाई जस्तो जिन्जर जुलियन अब जस्तो कसैलाई चाहिँ लसुन त्यस्तै गरेर छ्यापी कसैलाई जिम्बु जस्तो कसैलाई ज्वानोहरू फुराउनु मन लाग्छ भने हजुरहरूले त्यो पनि फुराउन सक्नुहुन्छ यसरी हामीले झानिसकेपछि हातले यसले मजाले मिक्स गर्छ स्वाद अनुसार तपाईँहरूले विभिन्न किसिमको एरोमेटिक फ्लेभर आफूलाई मनपर्ने मरमसलाहरू
राखेर पनि तयार गर्न सक्नुहुन्छ। यसरी तयार भएको मलेको स्याखानी प्लेटमा सर्भ गर्नको लागि लेट्युस लेट्युस पत्तालाई हातले टियर गरेर छ्यातेर तपाईँहरूले राख्न सक्नुहुन्छ। लेट्युस पत्तालाई राखेपछि मलिएको स्याखानी चिकनलाई प्लेटमा मिलाएर मलिएको स्याखानी चिकन तयार भइसकेको छ। हजुरहरूले यसलाई एज एन स्न्याक्स स्न्याक्समा कुनै पनि रेस्टुरेन्ट तपाईँहरूको घरमा बोलाउनु भएको पाहुनाहरूलाई सर्भ गर्न सक्नुहुन्छ। मलाई आशा छ आजको यो कार्यक्रमबाट तपाईँहरूले पूर्ण रूपमा मलिएको स्याखानी चिकन बनाउन सक्नुहुनेछ। इट्स अमेजिङ अल द इन्ग्रिडियन्ट्स I got flavor of turmeric, of chicken also so juicy and delicious. I hope you also enjoy with my Saykhani Moleko. Thank you.